पोस्ट कोविड हामी राम्रै गर्यौं उद्योगहरूले त्यति नराम्रो थिएन जस्ट पोस्ट कोविड तर अहिले आएर अहिले करिब 8-10 महिना सालभरदेखि मागको बहुत ज्यादा संकुचन छ माग डिमान्डै छैन बजारमा र हामी निर्माण सामग्रीमा मेजरली सिमेन्टमा पनि छौँ स्टिलमा पनि छौँ र हाम्रो क्यापेसिटी जुन छ प्रोडक्सन क्यापेसिटी त्यो डिमान्डभन्दा दोब्बरभन्दा बढी क्यापेसिटी छ नयाँ उद्योग पनि थपिया छ भएका उद्योगको क्षमता बढाएको छ अवस्था यो छ त्यसमा मागको संकुचन जुन भयो त्यो मागको संकुचनले हामीले ज्यादै नै यो सेक्टरलाई तकलिफ दिएको छ भूकम्पपछिको पुनर्निर्माणको कुराहरू कामहरू सकियो र त्यसमा राम्रै ग्रोथ भयो नभएको होइन त्यो बेलामा निर्माण सामग्रीहरूको डिमान्ड राम्रो भयो र त्यही डिमान्डलाई हेरेर सबै प्राय उद्योगहरूले भएको क्षमतालाई विस्तार गर्यो नयाँ जो यो लाइनमा थिएन नयाँ उद्योग थप्यो होइन यसरी यो उद्योगहरू स्वाभाविक हो हामी प्राइभेट सेक्टर जहाँ राम्रो हेर्छौँ त्यहाँ लगानी गर्छौँ 2-2.5 सालको जुन कोभिड काल थियो त्यसमा इमिडिएट लकडाउन पछि त अलिकति खुल्ला भएपछि मान्छेहरू खर्चबर्च गरे अलिकति राम्रो भयो त्यो 2-4-5-6 महिना राम्रै भयो तर यो यसको इफेक्ट मलाई लाग्छ कि अहिले आएको हो जस्तो लाग्छ भनेको कोभिड पछाडिको इफेक्ट कोभिड नम्बर वान त्यो कोभिड पछिको इफेक्ट नम्बर टू यो युक्रेन रसिया वारको पनि हामी एउटा वान अफ द कज हुनसक्छ किनकि पेट्रोलियम र इडेबल आयल इत्यादिको जुन अप्रत्याशित मूल्य बढेको छ कुनै पनि आफ्नो उद्योग धन्दा सञ्चालनको लागि र ट्रान्सपोर्टेसनको लागि फ्युलको आवश्यकता पर्छ यो फ्युल बेपत्ता महँगो भइदियो मान्छेहरूसँग क्रय शक्ति थिएन कोभिडको मारमा थिए मान्छेहरू घर बसेर खाइरहेका थिए भनिदिनु यो दुइटै तिनटै कुराहरूले गर्दा यो मागको संकुचन भएको जस्तो लाग्छ हामी त हरेक अन्धारो पछि उज्यालो हेर्छौँ त्यही सधैँ यस्तो नहोला राम्रो होला हुन्छ पनि होइन तर हाललाई एक्सपेन्सन जुन गर्ने या नयाँ उद्योग थपिने कुरा थिए सिमेन्टमा पनि नयाँ लगानी विदेशी लगानी आउने कुराहरू थियो त्यो तत्कालको लागि रोकिया छ हाम्रो हङ्सीको पनि क्षमता विस्तारको कुराहरू थियो इट इज टोटली स्टप्ड होइन एकदम बन्द गरिदिएछ या हामी केही अहिले लगानी नगर्ने अहिले इस्टाब्लिस हुने आफ्नो ब्याङ्कको ऋण र ब्याज सामा ब्याज तिर्नै गाह्रो भइरहेछ उद्योग धन्दालाई नयाँ लगानी कहाँबाट गर्ने अब यस्तो अवस्थामा चाहिँ अब सिमेन्ट उद्योग आफैमा पनि अब नेपालमा आत्मनिर्भर उद्योगको रूपमा अगाडि बढेको तपाईँले भनिहाल्नु हो यो उत्पादनको जुन क्षमता छ त्यो बजारको माग हेर्दाखेरि त दोब्बर जस्तो भयो भन्नुभयो यो अनुसार चाहिँ अब मार्केट एक्सपान्सनको लागि हामीले सोच्नुपर्ने होला नि जस्तो भारतको मार्केट पनि हाम्रो लागि सम्भाव्य भनेर चर्चा भइराखेको हुन्छ किन त्यतातर्फ उद्योगहरूले नसोचेको अब त्यसको लागि हामीले कम्पिटेटिभली प्राइस दिनु पऱ्यो त्यहाँ जानलाई सस्तोमा बेच्नु पऱ्यो उहाँको मार्केटको कम्पिटिसनमा जानु पऱ्यो त्यो जान हामी भ्याइरहेको छैन त्यसको कारक हो हाम्रो जुन प्रडक्सन जुन हामी गर्छौँ त्यो प्रडक्सन उत्पादनको जुन मूल्य छ त्यो महँगो छ त्यसमा धेरै कारक तत्त्व छन् एउटा बिजुली अनि इरेगुलर बिजुली 10-11-12 घन्टाको बिजुलीको लोड सेडिङ र त्यसमा पनि जेनेरेटर चलाउँदाखेरि महँगो फ्युल महँगोमा फ्युल किन्ने यी कारणहरूले गर्दा कोइलामा हामीले कुनै सब्सिडी छैन विदेशी यो भारतमा छिमेकी मुल्क भारतमा कोइलामा सब्सिडी छ सिमेन्ट उद्योगको लागि भनेदेखि हामी चाहँदा पनि सरकारले 8% त्यो दिँदाखेरि पनि एक्सपोर्ट बेनिफिट दिँदाखेरि पनि हामी चाहिँ कम्पिटेटिभ भइरहेको छैन क्यापेसिटी हामीसँग छ हामी एक्सपोर्ट गर्न सक्छौँ होइन हामी त आफ्नो कटेल क्यापेसिटी काटेर नै बसिरहेछौँ अहिले होइन कारण यो हो कि अब डिमान्ड छ आफ्नो देशमा डिमान्ड छैन इन्डिया पठायो भने हामीलाई फाइदा छैन यो कारणले यो भएको हो इन्डिया मार्केट जति पनि मार्केट छ र छिमेकी इन्डियन स्टेटमा कुनै पनि सिमेन्ट फ्याक्ट्री पनि छैन तर त्यसको लागि हामी कम्पिटेटिभ हुनु पऱ्यो सिएमको हैसियतबाट तपाईँ सोध्ने हो भने सिएमएम इज अलरेडी प्रिमियम ब्रान्ड हेयर होइन त्यो हामीले इन्डियामा हामी गयौँ भने हामीले प्रिमियम बनाउनलाई अलिक ज्यादै मतलब उसमा प्रयास गर्नुपर्छ त्यस कारणले पनि हामी त्यहाँ त्यो मार्केटमा जान अप्ठ्यारो छ अहिले किन हामी प्रिमियम पाउन सक्दैनौँ र जेनरल सिमेन्ट उद्योगहरूले जुन कोसिस गर्यो उनीहरूले पनि के भर गर्यो उनीहरूले पनि त ल यहाँ सस्तोमा फालिरहेछ इन्डिया फालौँला त
तर त्यहाँ कोसिस गर्यो माल पठाउनलाई, तर त्यत्रो डिमान्ड पनि त्यसको आएन, कम्पिटेटिभ प्राइस दिन सकेन उनीहरूले, अझ सस्तोमा चाहिन्थ्यो उहाँ उनीहरूलाई, उहाँको बायरहरूले, भनेदेखि मेन इन्डियनको तुलनामा हाम्रो नेपाली सिमेन्ट अहिले महँगो छ। अघि तपाईँले भन्नुभयो नि जस्तो अब जेनेरेटरबाटै उद्योग चलाउनु पर्ने अवस्था भन्नुभयो नि, अहिले त लोड सेडिङ छैन नि होइन? अहिले लोड सेडिङ हामी कहाँ 12 घन्टा 11 घन्टा लोड सेडिङ हेटौँडा सेक्टरको म कुरा गर्दैछु छ, र बाँकीको टाइममा पनि हामीलाई जति रिक्वायरमेन्ट छ पावरको त्यसको आधी मात्रै पाइरहेछौँ। त्यो भनेको चाहिँ कति हो तपाईँहरूको? त्यो हाम्रो रिक्वायरमेन्ट 15 मेगावाट छ भने हामीले 7-8 मेगावाट पाइरहेछौँ बाँकी आवर्समा, बाँकीको 12-13 घन्टामा, र 11 घन्टा त सरासर लोड सेडिङ छ पुरा। तर एनजिएले जानकारी गराएर लोड सेडिङ गराएको होला तपाईँहरूलाई? नै हामीले कुनै पनि जानकारी गराएको छैन। पहिला एउटा सिस्टम थियो, एउटा तालिका निस्किन्थ्यो कि तपाईँले यो यसरी लोड सेडिङ हुन्छ भनेर, अखबारमा 3-3 महिनाको एउटा तालिका आउँथ्यो लोड सेडिङको, अनि त्यसमा चेन्ज भयो भने फेरि नयाँ तालिका आउँथ्यो। यस्तो अहिले कुनै पनि परम्परा छैन। हामी पनि यही चाहन्छौँ, अगर देशमा वास्तवमा कुनै कारणले समस्या छ भने हामी पनि उसलाई झेल्न, हामीले उसलाई एक्सेप्ट गर्नुपर्छ। तर त्यो हामीलाई जानकारी भयो भने अलिकति हामी कम्फर्ट हुन्थ्यौँ कि एलडिसीमा यिनीहरूमा हामीले कुरा गरेका छौँ, हाम्रो सङ्घ संस्थाहरूले पनि एप्रोच गरिरहेछ, प्राधिकरणको भनाइ छ कि हामी कहाँ प्रपर ट्रान्समिसन लाइन छैन र हामी कहाँ रिक्वायरमेन्ट भन्दा कम पावर जेनेरेट भइरहेछ भन्ने कुराहरू यदा कदा चाहिँ यहाँका हाकिमहरूले बोल्न गरेका छन्। तर हामीलाई कुनै उद्योग धन्दालाई कुनै इन्फर्मेसन चाहिँ यसो विधिवत जानकारी गराएर लोड सेडिङ भएको होइन। अल्टरनेटली हामीसँग सबै उद्योगमा जेनेरेटर छ, किन विगतमा पनि हामी जेनेरेटर चलाइरहेका थियौँ, भनेदेखि अहिले जुन बिजुली नपाएको अवस्थामा हामी त्यही जेनेरेटरलाई चलाएर उद्योग चलाइरहेको छु धन्नु परेको छ। मेजरली ट्रान्समिसन लाइनकै समस्याहरू सुनिया छ, सुनिएको अहिले हाललाई पनि जुन कुरा सोद्धाखेरि कुराहरू जानकारीमा आयो, रिक्वायरमेन्ट भन्दा प्रडक्सन कम छ अहिले। हामीलाई एटलिस्ट पहिला त बत्ती नै दिनुहोस्, त्यसपछि 16 दिनमा दिने बेला जुन बेलामा हामी कहाँ सरप्लस छ, सस्तोमा बेच्नको सट्टा विदेशमा सस्तोमा बेच्नको सट्टाले देशको निर्माण सामग्री या देशमा अरू उत्पादनमा लागेका उद्योगहरूलाई सस्तोमा पावर दिनुहोस्, विदेशलाई सस्तोमा बेच्नको सट्टा स्थानीय उद्योगलाई दिनुहोस् सस्तोमा सरप्लस भएको बेलामा, हामी त्यही भन्छौँ। तपाईँहरूको पुरानो डेडिकेटेडको मुद्दा पनि अहिलेसम्म सल्टेको छ जस्तो लाग्दैन, त्यो कारणले पनि कतै तपाईँहरूलाई प्राधिकरणको त्यसो असहयोग रह्यो कि? मलाई लाग्छ प्राधिकरणसँग वास्तवमा कुनै समस्या भएकै हो जस्तो लाग्छ कि होइन, अदरवाइज पावर भएको भए पावर स्पिल गऱ्यो भने यहाँनिरले के पाउँछ, पावर बेच्यो भने पैसा पाउँछ, भनेदेखि कतै न कतै यहाँनिरमा अहिले या हाम्रो विद्युत उत्पादन गर्ने जुन ऊ छ हाइड्रो प्रोजेक्टहरू छ त्यसमा उत्पादनै कम भएको जस्तो लाग्छ मलाई। अहिले मेन यही हो, मागको सङ्कुचन र जुन प्राइस आइरहेछ, जुन दाम आइरहेछ, त्यो पनि जो दाम पनि त्यो प्राइस पनि प्रफिटेबल प्राइस हो, लस मेकिङ प्राइस हो। ओके, त कुनै पनि काम उद्योगको एक्सपेन्सन या नयाँ उद्योग लगाउने मान्छे जब गर्छ जब उसले फाइदा देख्छ, लस हुँदा हुँदा कुनै पनि उद्योगले उद्योग हाम फाल्दैन, नयाँ मतलब उसमा जाँदैन, क्षमता विस्तारमा जाँदैन। मेन यो मागको जुन कमी भएको छ त्यसको कारक पनि यसमा केही न केही गभर्मेन्टकै हात हो। गभर्मेन्टले जति विकास खर्च गर्छ त्यति निर्माण हुन्छ, काम हुन्छ। अब त्यो सरकारको आज मात्रै एउटा पत्रिकामा मैले हेरेँ कि सरकारले विदेशी ऋण लिएर चालु खर्च चलाइरहेछ, भनेदेखि यो देशको लागि पनि बहुत नराम्रो हो होइन। र अब यस्तो अवस्था अगर देशमा छ भनेदेखि विकास खर्च हुने त मुस्किलै छ। जबसम्म देशमा विकास खर्च हुँदैन, विकास खर्च भयो भने निर्माण हुन्छ, धेरै यो पैसाको चलायमान हुन्छ, बजारमा यही पैसा घुमफिरी एकबाट अर्को अर्कोबाट अर्को हातमा जान्छ र त्यो पैसा चाहिँ बजारमा देखिन्छ र डिमान्ड पनि हुन्छ। अनि यो कुराले गर्नलाई त सरकारले विकास खर्चहरू गर्नु पऱ्यो, विकास खर्चको लागि बरु ऋण लिए पनि विकासको लागि ऋण लिएको राम्रो होइन, यो चालु खर्चको लागि ऋण लिएको
देशको लागि राम्रो होइन जस्तो लाग्छ. पुँजीगत खर्च बढाउनु पर्यो सरकारले, र अहिले एउटा इन्ट्रेस्ट रेट जुन छ उद्योगहरूको जुन उत्पादन लागत जुन बढ्ने कारणमा बिजुली को अर्को सोर्सबाट बिजुली बनाउने जुन छ फ्युलबाट जेनेरेटर चलाउने छ एउटा कारण त्यो हो. अर्को कारण विदेशी इन्ट्रेस्ट रेट हो, महँगो इन्ट्रेस्ट रेटमा पैसा लिनु परेको छ. अर्को तेस्रो कारण चाहिँ बजारमा डिमान्ड छैन, सरकारको खर्च छैन. मेजरली मेजर कम्पोनेन्ट उद्योगको खर्चको इन्ट्रेस्ट हो, यसमा दुई मत छैन. तर यो यसको निर्धारण जेनरली डिमान्ड र सप्लाईको आधारमा हुन्छ. अरू चिजको जस्तै यसको पनि बजारमा बढी रुपियाँ भयो, बढी लगाउने ठाउँ भएन भने ब्याज सस्तो गर्छन् ब्याङ्कहरू, जेनरल कुरा यो हो. तर यसलाई कन्ट्रोल गर्ने यो मेकानि यो मार्केट यो रुपियाँको बजारलाई यो ब्याङ्किङ सेक्टरलाई कन्ट्रोल गर्ने संस्था हो राष्ट्र ब्याङ्क. तर राष्ट्र ब्याङ्कले यसमा यसलाई लिक्विडिटी फाल्ने, उसलाई रोक तान्ने, ब्याज घटाउने बढाउने कुरामा राष्ट्र ब्याङ्कको नीति मेन यसमा इफेक्टिभ रोल लिन्छ. त्यस कारणले राष्ट्र ब्याङ्कले पनि यसमा टाइम टु टाइम ध्यान पुर्याएर कुन सेक्टरमा लगानी जरुरी छ त्यो सेक्टरमा पैसा लगानी गर्न दिने, कुन सेक्टरमा लगानी गर्न दिनु रोक्ने हो रोक्ने, त्यो गर्यो भने रुपियाँको रकम यो ब्याङ्कहरूसँग लिक्विडिटीको बहुतायत हुन्छ र चाहिने सेक्टरमा पैसा जान्छ. फेरि अर्को नयाँ सुन्दैछौँ, प्राइभेट सेक्टरमा पनि अख्तियारले हेर्ने कुरा सुनिरहेको छौँ. यो पनि यो हुनेछ, हामीले हेर्ने धेरै निकाय अलरेडी प्राइभेट सेक्टरलाई हेर्ने निकाय छन्. यसमा अझ यो थपियो भने मलाई लाग्छ कि प्राइभेट सेक्टर चाहिँ लाई जुन अहिले देशलाई ड्राइभ गरिरहेछ, राम्रो गरिरहेछ, ग्रोथ बनाइरहेछ, त्यो प्राइभेट सेक्टरै हो. त्यो प्राइभेट सेक्टर पनि यसबाट अलिकता निरुत्साहित हुन्छ र उसको काम गर्ने क्षमतामा काफी ब्रेक लाग्छ, डिसिजन गर्नलाई गाह्रो हुन्छ. प्रधानमन्त्रीजीले पनि अहिले सायद बोल्नु भएको छ, सायद हामी प्राइभेट सेक्टरमा यो अख्तियार दुरुपयोगको हामी चाहिँ पेनिट्रेसनलाई रोक्छौँ भनेर उहाँले आश्वासन पनि दिनुभएको छ. करिब 25-30 निकाय छन् जसले हामीले हेरिराख्या हुन्छ. हामी इजाजत लिने बेलामा पनि कुनै एक दुई निकाय हो भने करिब 30 निकायबाट हामीले स्वीकृति लिएर मात्रै एउटा उद्योग स्थापना गर्छौँ भनेदेखि हामीले हेर्ने निकायहरू भएका नभएका होइन. अब त्यसमा पनि अब नयाँ तपाईँ थपिदिनुहुन्छ भने यसलाई इज अफ बिजनेस जुन छ डुइङ अफ बिजनेसलाई झन् गाह्रो बनाउनु, जो बढी निकाय थप्नुहुन्छ भनेदेखि त यो इन्टरनेसनली अलिक प्रुभेन छ कि तपाईँ इज अफ डुइङमा तपाईँ कमसे कम तपाईँ यसलाई कन्ट्रोल गर्नुहोस् अनि उद्योग धन्दा फ्रस्ट आउँछ.